एभ्रिवान, म प्रतिमा। सो 40,000 मुनिको बजेटमा चाहिँ नेपालको सबैभन्दा राम्रो स्मार्टफोन फर द लास्ट 6 मन्थ्स चाहिँ यो फोन हो है। नथिङको सब ब्रान्ड CMF को यो फोन CMF फोन 2 प्रो। यो चाहिँ अब एउटा ओभरअल ब्यालेन्स फोन हो कि डिजाइन युनिक छ, यसको डिस्प्ले पनि राम्रो छ, पर्फर्मेन्स पनि सलिड छ, अनि सफ्टवेयर एक्सपिरियन्स वाज अल्सो भेरी गुड। र नथिङले चाहिँ रिसेन्टली यो फोन पनि लन्च गरेको छ, नथिङको फोन 3A लाइट फर द सेम प्राइस एज द CMF फोन 2 प्रो, जुन हो 37,200 रुपियाँ फर यसको 8/128 GB भेरिएन्ट र 42,500 रुपियाँ फर यसको 256 GB भेरिएन्ट। अनि अहिले प्री बुकिङ गर्दाखेरि चाहिँ यु क्यान अल्सो गेट CMF Buds 2A फर फ्री, मेकिङ दिस फोन अ मच बेटर भ्याल्यु। तर प्री बुकिङ पछि चाहिँ यो दुईटा फोनको प्राइस चाहिँ सेम नै हुनेवाला छ। सो कुन किन्दा बेटर भ्याल्यु फर मनी हो त, त्यो कुरा आजको यो भिडियोमा हामी बुझ्नेछौँ। सो अनबक्सिङ गरिहालौँ है त। ओके, सो निकै सिम्पल प्याकेजिङमा आउँछ है यो फोन चाहिँ। अरू फोन जस्तै होइन कि यो माथिबाट निकाल्नुपर्छ। ट्याडान, वेलकम टु नथिङ लेखिएको छ, वेलकम टु नथिङ। अनि त्यसपछि यहाँ बन्च अफ स्टफ छ विच आम नट गोइङ टु रिड। त्यसपछि भित्र हामीसँग कभर आउँदो रहेछ, यस्तो क्लियर कभर छ, यु क्यान सी। एन्ड देन हामीसँग फोन रहेछ दर्शकवृन्द, यो CMF को फोन 3A लाइट हामीसँग चाहिँ यो वाइट कलरमा छ है। र मलाई चाहिँ मनपर्छ यसको वाइट कलर, अलिकति डिस्टिङ्क्ट लाग्छ, आई डोन्ट नो वाइ। सो यहाँ यो रहेको छ। एन्ड देन तल हेर्नुहुन्छ भने तपाईँहरूले पेपर वर्क पाउनुहुन्छ, दिस। एन्ड देन हामीसँग यो टाइप C to टाइप C चार्जर पनि छ, चार्जर होइन केबल, चार्जर त छैन साँच्ची। एन्ड देन खासमा नथिङ र CMF फोन्समा चाहिँ नेपालमा चार्जर आउँदैन है। अनि त्यसपछि लास्टमा मलाई सबै धेरै मनपर्छ है, यो चाहिँ यस्तो खालको पिल सेप्डको सिम इजेक्टर टुल आउँछ, अलि भिन्न छ, त्यति हो। र अनबक्सिङको लागि चाहिँ यति नै हो दर्शकवृन्द। सो चार्जर चाहिँ आउँदैन, तर गुड न्युज चाहिँ के हो भने CMF र नथिङ फोन्सहरूमा पनि EMI फेसिलिटी चाहिँ आइसक्यो। तपाईँले 0% मा EMI लिन सक्नुहुन्छ, त्यो पनि नागरिकताको भरमा। ओके, डिजाइनबाट कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ यो CMF फोन 2 प्रो भन्दा चाहिँ मलाई नथिङ फोन 3A लाइटको डिजाइन चाहिँ बेटर लाग्छ के। किन भन्नुहुन्छ भने यहाँ CMF मा प्लास्टिक ब्याग छ, अनि यो स्क्रुजहरू पनि निस्किन्छन् त अलिक फिल्मजी लाग्छ के मलाई। तर यसमा चाहिँ तपाईँहरूले पान्डा ग्लास पाउनुहुन्छ ब्यागमा। यो फ्रेम्स चाहिँ प्लास्टिक नै हो, तर अलिकति रोबस्ट छ के बडी यसको डिजाइन। हुन त CMF फोन 2 प्रो अलिकति कलरफुल पनि छ नि त, यस्तो डुअल टोन फिनिस पनि छ, सो जेन्जीहरूलाई बढी मन पर्न सक्छ। तर मलाई चाहिँ यो फोन 3A लाइटको डिजाइन चाहिँ अलिक बढी प्रिमियम लाग्यो कि, अलि मिनिमलिस्टिक पनि छ। सो आई थिङ्क दिस इज अ बेटर डिजाइन इम्प्लिमेन्टेसन। तर यहाँ अफिसमा अरूहरूलाई पनि एकचोटि सोधौँ न कसलाई के लाग्छ भनेर, एकचोटि सोधेर आउँ है त, लेट्स गो। यो दुईटा डिजाइन मध्ये कुन चाहिँ राम्रो लाग्यो? CMF को त चलाइसकेको छ, तर मलाई चाहिँ यही डिजाइन राम्रो लाग्यो, क्लिन छ। अब यो जेन्जीहरूलाई चाहिँ मन पर्न सक्छ है, अब अलिकति फङ्की टाइपको छ नि त, तर अब मलाई चाहिँ यही नै प्रिफर गर्छ, अलिकति क्लिन डिजाइन। प्लस यो स्क्रुहरू होइन अलिकति फ्लम्जी छ क्या यो कुरो चाहिँ अलिकति रोबस्ट छ। राइनेस, यो दुईटा फोन मध्ये कुन डिजाइन राम्रो लाग्यो तिमीलाई? मलाई यो मन पर्यो। किन, तिमी जेन्जी भएर? जेन्जी होइन, मलाई अलिकति कुल लाग्छ क्या यस्तो कलरहरू। यो चाहिँ प्लेन बोरिङ भयो क्या, सिम्पल ओल्ड बोरिङ। यो चाहिँ खतरा कुल लाग्यो। अनि तिमीलाई कुन मन पर्यो? मलाई त यो ओजी नै मन परिरहेछ। किन? यसको लुक सिम्पल छ, यसले आफूले हुनुभन्दा बढी खोजिरहेछ के। होइन, अलि युनिक हुनको लागि मात्र युनिक बन्न खोजिरहेछ। यो चाहिँ पर्फेक्ट नर्मल पनि छ, डे टु डेमा नि आउट अफ प्लेस लाग्दैन, तर अलिक क्वर्की पनि छ। तर यो चाहिँ गिमिकी नै लागिरहेछ डिजाइन। जेनी, तपाईँलाई कुन राम्रो लाग्यो? मुभिङ अन, कम्पेयर टु फोन्स फ्रम भिभो, ओप्पो, यो फोनमा चाहिँ IP68 र IP69 रेटिङहरू चाहिँ छैन। यहाँ चाहिँ IP54 रेटिङ मात्र छ, जसले चाहिँ अब हल्का हल्का स्प्ल्यास रेजिस्टेन्स मात्र हुन्छ क्या, खासै धेरै प्रोटेक्ट चाहिँ हुँदैन। तर कम्पेयर टु दोज फोन्स, अब जस्तै ओप्पो र भिभोको फोनहरू भन्दा चाहिँ वाट यु गेट बेटर फ्रम नथिङ इज ओभरअल स्मार्टफोन एक्सपिरियन्स के। नथिङको अपरेटिङ सिस्टम प्लस यसमा चाहिँ पावरफुल डायमेन्सिटी 7300 प्रो चिपसेट पनि छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब डे टु डे काम गर्दाखेरि चाहिँ इट फिल्स फास्टर कि, ल्यागहरू पनि त्यस्तो खासै फिल हुँदैन, युआई पनि स्मुथ नै छ, र मेन कुरा त ओभर हिटिङ पनि हुँदैन कि। नथिङ ओएसमा कस्टमाइजेसन अप्सनहरू पनि राम्रो छ कि, विडजेटको अप्सनहरू पनि टन्नै छ, जे होस् चलाउन चाहिँ मजै आउँछ।
तर मेरो एउटा सानो कम्प्लेन चाहिँ के छ भने अलिकति हेभी काम गर्दा मल्टिटास्किङ गर्दाखेरि चाहिँ ऱ्याम म्यानेजमेन्ट हल्का स्लो छ के, तर त्यो बाहेक ओभरअल एक्सपिरियन्स चाहिँ प्रिटी नाइस नै छ भन्न सकिन्छ। र मलाई अर्को राम्रो लागेको कुरा भनेको चाहिँ यो एसेन्सियल बटन पनि हो है। यसले चाहिँ बेसिकली के गर्छ भनेर म तपाईँलाई देखाउँछु है त। सो अब काम चाहिँ कसरी गर्छ भने अब तपाईँलाई केही इन्ट्रेस्टिङ कुरा लाग्यो अरे, सपोज अब मलाई एउटा कार कभर किन्न मन छ होइन, र मैले मार्केट प्लेसमा टक्क खोजेँ अनिखेर ल यो राम्रो छ जस्तो लाग्यो मलाई होइन, यो बटन थिचिदिने अनि यहाँ तपाईँले टेक्स्ट गर्न मिल्छ होइन, दिस इज गुड भनेर सेभ गर्न मिल्छ। र अब प्रेस एन्ड होल्ड गर्नुभयो भने चाहिँ तपाईँहरूले भोइस नोट पनि राख्न मिल्छ। फर इक्जाम्पल I really like this car cover. It's only for 2,500 rupees. I like the color and also I think it will fit my car. Save this for me and remember this. अनि यो टक्क गएर सेभ हुन्छ। सो तपाईँले त्यसपछि डबल ट्याप गर्नुहोस्, यु विल सी यो एसेन्सियल स्पेसमा तपाईँले के राख्नु भएको छ। यो मेरो भोइस नोट भयो, यो मेरो टेक्स्ट नोट भयो, मजासँगले राख्न मिल्यो। अब कहिलेकाहीँ स्क्रोल गर्दा गर्दै बिर्सिन्छ नि त के हेऱ्यो के देख्यो भनेर, त्यतिखेर चाहिँ युजफुल हुन्छ यो। नेक्स्ट यो फोनको गेमिङ एक्सपिरियन्स पनि मलाई चाहिँ राम्रै लाग्छ है। तपाईँले पब्जी खेल्नुहुन्छ भने 90 FPS मा मजाले खेल्न सक्नुहुन्छ। त्यो एभरेज एफपिएसहरू पनि राम्रै छ। र इफ युआर अ फ्यान अफ मोबाइल लेजेन्ड्स 90 FPS मा मोबाइल लेजेन्ड्स पनि राम्रैसँग चल्छ। जे होस् पब्जी, फ्री फायर, मोबाइल लेजेन्ड्स जस्तो ठिक्कको गेम खेल्नको लागि चाहिँ तपाईँले यो फोनबाट राम्रै एक्सपिरियन्स पाउनुहुन्छ। नेक्स्ट भनेको यो फोनको डिस्प्ले एक्सपिरियन्स पनि सलिड नै छ है। यसको डिस्प्ले र यो CMF फोन 2 प्रोमा भएको डिस्प्ले सेम नै हो र क्वालिटी वाइज दिस इज अ भेरी गुड डिस्प्ले। ब्राइटनेस एकदमै राम्रो छ इन्डोर होस् या आउटडोर सिचुएसनमा, र त्यसको साथसाथै टच रिस्पोन्स पनि राम्रो छ है। अनि 120 हर्ट्ज रिफ्रेश रेट छ यो फोनमा, विच वर्क्स भेरी भेरी वेल। सो जे होस् युआई चाहिँ अलि टच रिस्पोन्सहरूदेखि लिएर अब हेर्दाको एक्सपिरियन्सले गर्दाखेरि निकै इमर्सिभ छ। जस्ट एउटा नराम्रो कुरा चाहिँ जुन चाहिँ CMF फोन 2 प्रोमा पनि थियो त्यो चाहिँ यसको स्पिकर हो है। सिङ्गल स्पिकर सेटअप मात्रै छ जुन चाहिँ त्यस्तो लाउड पनि छैन र त्यो क्ल्यारिटी पनि फिल हुँदैन के। म तपाईँहरूलाई सुनाउँछु है त एउटा गीत बजाएर। सधैँ जस्तै अब एकदमै पपुलर गीत त बजाउनै पर्यो। कुल हो। जे होस् तपाईँहरूले पनि फिल गर्नुभयो होला त्यस्तो लाउड र क्लियर चाहिँ छैन के यसको स्पिकर। तर ब्याट्री लाइफ चाहिँ यो फोनको राम्रो छ है। ओप्पो, भिभो, रियलमीमा भएको जस्तो 7000 mAh को ब्याट्री चाहिँ छैन। यहाँ चाहिँ 5000 mAh को ब्याट्री छ, तर ब्याकअप चाहिँ सरप्राइजिङली राम्रो दिन्छ के। जे होस् नर्मली चलाउँदा 7 देखि 8 घण्टा चाहिँ आरामले टिक्छ। लास्टली नथिङ फोन 3A लाइटको क्यामेरा पनि निकै राम्रो लाग्यो है मलाई चाहिँ फर द प्राइस। मच बेटर देन एनी अदर फोन्स जस्तो लाग्छ कि यो 40,000 को प्राइस रेन्जमा। एज यु क्यान सी यो स्याम्पल्सहरूबाट जे होस् मेन क्यामेराले चाहिँ राम्रै फोटोहरू खिच्छ क्या। डिटेल्सहरू राम्रो छ, कलर पनि निकै ब्यालेन्सडै छ, र त्यसको साथसाथै तपाईँहरूले डाइनामिक रेन्ज पनि गुड इनफ नै पाउन सक्नुहुन्छ। अल्ट्रा वाइड क्यामेरा पनि ओके नै छ भन्न सकिन्छ। त्यति धेरै डिटेल्स चाहिँ पुल गर्दैन, तर नराम्रो पनि छैन के आउटपुट। लो लाइटमा चाहिँ अफकोर्स स्ट्रगल गरि नै हाल्छ, र कुनै कुनै बेला चाहिँ अब मान्छेहरूको फोटो खिच्दा स्पेसली अलिक बढी नै उज्यालो बनाइदिन्छ कि। तर ओभरअल 40,000 को प्राइस रेन्जमा चाहिँ वान अफ द बेस्ट क्यामेरा फोन्स हो भन्दाखेरि चाहिँ फरक पर्दैन। अब मैले चाहिँ CMF फोन 2 प्रोसँग पनि कम्पेयर गरेर चाहिँ हेरेको थिएँ, र यो दुईटा फोनको मेन र अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ सेम नै हो कि। जस्ट फरक भनेको चाहिँ के हो भने CMF फोन 2 प्रोमा डेडिकेटेड 2x पोर्ट्रेट लेन्स छ, जसले चाहिँ नथिङको यो फोनभन्दा चाहिँ हल्का बेटर पोर्ट्रेट्सहरू निकाल्छ। अब इट्स नट लाइक कि नथिङ फोन 3A लाइटको पोर्ट्रेट्सहरू नराम्रो चाहिँ होइन, तर CMF फोन 2 प्रो इज मच बेटर, डेडिकेटेड लेन्स नै छ नि त। सो यही एउटा कुरा हो जुन चाहिँ CMF फोन 2 प्रोको बेटर छ एज कम्पेयर टु नथिङ। अदरवाइज क्यामेरा एक्सपिरियन्स प्रिटी मच द सेम नै छ है। सेल्फिजहरूको कुरा गर्दाखेरि पनि जे होस् प्रिटी डिसेन्ट छ फर द प्राइस। भिडियोग्राफी वाइज पनि मेन क्यामेराबाट चाहिँ तपाईँले 4K 30 FPS सम्मको भिडियोजहरू खिच्न सक्नुहुन्छ, र यहाँ स्क्रिनमा भएको स्याम्पलबाट हेर्न सक्नुहुन्छ कि हल्का ब्राइट एन्ड डप छ भिडियो, र स्टेबिलाइजेसन चाहिँ अलिकति बोब्ली छ। प्रो स्टेबिलाइजेसन छैन, तर नर्मली भिडियोहरू खिच्नको लागि चाहिँ गुड इनफ नै लाग्यो मलाई। सेल्फी भिडियोज चाहिँ नथिङ फोन 3A लाइटबाट आइदर 1080p 30 और 60 FPS मा मात्र खिच्न मिल्दो रहेछ, र फिल्ड अफ भ्यू चाहिँ क्वाइट क्रप्डै छ है। अलिकति हात तन्काए पनि यति मात्र आइरहेछ। स्टेबिलाइजेसन डिसेन्ट नै लाग्यो मलाई। अलि हल्का बढी कन्ट्रास्ट जस्तो हो कि देखेँ मैले, बट अदर देन द्याट क्वालिटी नर्मल युसेजको लागि चाहिँ डिसेन्ट नै छ। ओभरअल अब B+ टाइपको क्यामेरा हो भन्दा पनि फरक पर्दैन के। तपाईँहरूलाई योभन्दा बेटर क्यामेरा चाहिन्छ भने चाहिँ तपाईँहरूले अलिकति पैसा थप्नुपर्ने हुन्छ, र अराउन्ड 60,000 to 70,000 रुपिसमा चाहिँ तपाईँले निकै बेटर क्यामेरा फोन पाउन सक्नुहुन्छ।
सो ओभरअलमा चाहिँ अब नथिङको यो फोन 3A लाइट चाहिँ अब आफ्नो प्राइसको लागि बेस्ट भ्याल्यु फर मनी मिड रेन्ज फोन हो फर द नेपाली कस्टमर्स। यहाँ चाहिँ सबै कुरा B+ नै छ के थानोसले भने जस्तै पर्फेक्टली ब्यालेन्स छ एज अल थिङ्स सुड बी। प्लस अचम्मको कुरा त इन्डियन प्राइसको तुलनामा पनि नथिङ हेज डन अ भेरी गुड जब है नेपाली प्राइसिङमा पनि, अनि प्री बुकिङ अफर्सहरू छ। सो इट मेक्स इट अ बेटर डिल। सो अब CMF फोन 2 प्रो किन्नु भन्दा चाहिँ फर मी दिस लुक्स लाइक अ बेटर डिल है। तर अब चाहिँ तपाईँ एकदमै धेरै पोर्ट्रेट्सहरू लिनुहुन्छ र तपाईँलाई अलिक फङ्की डिजाइन मनपर्छ भने चाहिँ यु क्यान गो रङ विथ द CMF फोन 2 प्रो आइदर। अलराइट एभ्रिवान, यही नै थियो हाम्रो नथिङ फोन 3A लाइटको अनबक्सिङ र छोटो मिठो रिभ्यू। यो दुईवटा फोनमध्ये तपाईँ चाहिँ कुन चाहिँ किन्नुहुन्थ्यो तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला। र वाइल यु आर देयर प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।